म बेबीको मामा। भोलि पर्सि यो माछाले बेबीलाई भान्जा बोलाउने मामा मै हुँ। म जति माया यो बेबीलाई कसैले पनि गर्न सक्दैन। त्यसैले यो बेबीको मामा म हुँ मामा। म चाहिँ हुनेवाला बेबीको ठुली मम्मीको हजुरबाको हजुरआमाको सासूको सुम्दिनीको दिदी हुनेवाला बेबीलाई म धेरै माया गर्छु। म बेबीको अङ्कल। म भोलि पर्सि छोरालाई माया गर्छु। म चाहिँ मेरो बेबीको मम्मी। म मेरो बेबीको पहिलो आमा हुँ। मेरो बेबी पहिलो छोरी हो। अनि मेरो यो उद्घाटनमा आउनुभएको सबै सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। म मेरो बेबीलाई धेरै माया गर्छु। त्यसपछि मेरो पोइलाई पनि धेरै माया गर्छु। मेरो बेबी भनेको मेरो प्राण हो। मेरो बेबीको लागि म मर्न पनि सक्छु, कसैलाई मार्न पनि सक्छु।